नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ मोतीचुरको लड्डुको रेसिपी लिएर आएकी छु। मोतीचुरको लड्डु अनि घरमा बनाउने भनेपछि हामीलाई अलिक गाह्रै काम जस्तो लाग्न सक्छ, किनकि मोतीचुरको लड्डु बनाउनका लागि हामीलाई एकदमै मसिनो मसिनो बुनिया बनाउनु आवश्यक पर्छ। र आज म हजुरहरूलाई बुनिया नबनाइकन चनाको दालबाट जो कोहीले पनि सजिलैसँग घरैमा बनाउन सकिने यो मोतीचुरको लड्डु बनाएर देखाउँदैछु। र यसको स्वाद पनि एकदमै मिठो, बजारकै मोतीचुरको लड्डुको जस्तै बन्नेछ। आउनुहोस् बनाउन सुरु गरौँ है त। लड्डु बनाउनका लागि मैले यहाँ 1.5 कप चनाको दाललाई भिजाएर लिएकी छु। यो चनाको दाल चाहिँ राम्रोसँग भिजिसकेको छ र म यो भिजेको चना दाललाई एउटा ग्राइन्डरको सानो जारमा यसरी राख्दैछु। अब यसमा 2-3 चम्चा पानी हालेर यसलाई पिस्नुपर्छ र यसलाई हामीले बिस्तारै बिस्तारै पिस्नुपर्छ र यसलाई पिस्दाखेरि हामीले यसको एकदमै मसिनो पेस्ट चाहिँ बनाउनु हुँदैन। अब यसलाई हामीले यतिको पारेर खस्रो खस्रो नै पिस्नुपर्छ। अब पिसेको दाललाई म एउटा बोलमा खनाउँदै जान्छु। अब यहाँ मैले सबै दाललाई पिसिसकेकी छु। यहाँ चाहिँ मैले ग्यासमा तेललाई तताउनका लागि राखिसकेकी छु। अब चाहिँ यो पिसेको दालबाट हामी अलिकति यसरी हातमा लिँदै यसको चेप्टो चेप्टो पारेर यस्तो सेप बनाउँदै जान्छौँ। र अब यसलाई हामी यो तातेको तेलमा यसरी राख्दै फ्राई गर्दै जान्छौँ। यसको सेप चाहिँ हामीले धेरै ठुलो अथवा मोटो बनाउँदैनौँ। यसरी पातलो च्याप्टो बनाउँदा चाहिँ यो चना दाल भित्रसम्म राम्रोसँग पाक्छ र हामीले ग्यासको फ्लेम चाहिँ मिडियममा राख्नुपर्ने हुन्छ। मिडियम फ्लेममा 1 मिनेट जति फ्राई गरिसकेपछि हामीले यसलाई अर्कोपट्टि पल्टाउनु पर्छ। अब यो पकौडालाई हामीले धेरै कडा अथवा क्रन्ची हुने गरी खराएर चाहिँ पकाउँदैनौँ। हामीले खालि यो चनाको दाल पाक्ने गरी 2-3 मिनेटसम्म मात्रै यसलाई पकाउँछौँ। हामी यसको कलर चेन्ज हुने गरी चाहिँ पकाउँदैनौँ। हामीले यसलाई कडा हुन्जेलसम्म तेलमा फ्राई गर्यो भने चाहिँ पछि हाम्रो लड्डु पनि सफ्ट नहुन सक्छ। त्यसैले हजुरहरूले पनि यहाँनिर ध्यान दिनुहोला। अब म यसलाई यतिको भएपछि तेलबाट बाहिर निकाल्दैछु। अब म हजुरहरूलाई यो भाँचेर पनि देखाउँदैछु। हेर्न सक्नुहुनेछ यो सफ्ट बनेको छ र दाल पनि यो भित्रसम्म राम्रोसँग पाकिसकेको छ। अब यहाँ मैले सबै पकौडाहरूलाई तारिसकेकी छु। अब यसलाई हामीले एकछिनसम्म सेलाउनका लागि राख्नुपर्छ। अब यो सेलाउँदै गर्दा चाहिँ हामी चिनीको चास्नी बनाउनतिर लाग्छौँ। अब मैले एउटा कराईमा 1 कप चिनीलाई राखेकी छु र चिनी राखेको ठिक आधा भाग पानी पनि म यसमा राख्दैछु। यदि हजुरहरूले धेरै मात्रामा लड्डु बनाउँदै हुनुहुन्छ भने चाहिँ चिनीको मात्रा पनि अझै थप्नुपर्ने हुन्छ। अब यसलाई चलाउँदै चलाउँदै हामी मिडियम फ्लेममा पकाउँछौँ। अब सबै चिनी पग्लिसकेको छ। हामी यसलाई अझै बाक्लो हुने गरी यो चास्नीलाई पकाउँछौँ। अब यसलाई हामीले लो फ्लेममा एकछिन छोडेर अघि हामीले बनाएर राखेको सबै पकौडाहरू सेलाइसकेको छ। अब यसलाई फेरि हामीले ग्राइन्डरमा राखेर पिस्नुपर्छ। अब यसलाई हामीले मिक्सीमा राखेर बिस्तारै बिस्तारै 2-3 चोटि चलाएर पिस्नुपर्छ र यसलाई हामीले धेरै मसिनो पाउडर हुने गरी चाहिँ पिस्दैनौँ। हेर्न सक्नुहुनेछ यतिको हुने गरी पिस्नुपर्ने हुन्छ। हजुरहरूले यसलाई पिस्दा चेक गर्दै पिस्न सक्नुहुनेछ। अब यहाँ मैले सबै पिसिसकेकी छु। यो चाहिँ हेर्दाखेरि मसिनो बुनिया जस्तो नै निस्केको छ। अब चाहिँ यो चास्नी बाक्लो भइसकेको छ। यसलाई औलामा राखेर चेक गर्दा यो यतिको भएको छ। अब यसमा हामीले 1 चम्चा अलैँची अथवा सुकुमेलको धुलोलाई राख्नुपर्छ। त्यसपछि यो चिनीको चास्नी नजमोस् भनेर मैले यसमा 2-4 थोपा कागतीको रसलाई पनि निचोरेकी छु। अब चाहिँ एकदमै थोरै 1 पिन्च जति मैले यसमा ऑरेन्ज फुड कलरलाई पनि राखेकी छु। यो चाहिँ खालि कलरको लागि मात्रै हो, स्वादलाई चाहिँ यसले खासै फरक पार्दैन। अब यसलाई एकपटक राम्रोसँग मिक्स गर्नुपर्छ।
अब यसलाई हामीले यो अघि पकाउँदै गरेको चास्नीमा राख्छौं र आगोको फ्लेम चाहिँ हामीले एकदम लोमा नै राख्नुपर्ने हुन्छ। अब यसलाई हामीले राम्रोसँग चलाउँदै 1 मिनेट जति यतिकै मिक्स गर्नुपर्छ। र 1 मिनेट जति चलाउँदै मिक्स गरिसकेपछि चाहिँ अब हामी ग्यासको फ्लेमलाई अफ गर्छौं र अब चाहिँ हामीले यसमा 1 चम्चा घिउलाई पनि राख्नुपर्छ। घिउले गर्दा यसको वासना एकदमै मिठो आउँछ। र मसिनो गरी काटेको बदाम र पिस्तालाई पनि मैले यसमा राखेकी छु। हजुरहरूले कुनै पनि ड्राई फ्रुट्सलाई यसरी मिक्स गर्न सक्नुहुनेछ। ड्राई फ्रुट्स नराखिकन प्लेन लड्डु बनाउँदा पनि हुन्छ। अब यसलाई एकपटक मिक्स गरेर हामी केही बेर सेलाउनका लागि यसलाई छाडिदिन्छौं। अब चाहिँ यो सेलाइसकेको छ। अब हामीले यसको लड्डु बनाउनतिर लाग्छौं र हामीले कत्रो साइजको लड्डु बनाउने हो त्यति नै हातमा लिएर यसरी बिस्तारै मुठीमा कस्दै जानुपर्छ र यो राम्रोसँग कसिसकेपछि चाहिँ यसलाई हामीले दुईटा हत्केलाको बीचमा राखेर यसरी हल्का घुमाउँदै हामीले गोलो शेप बनाउँछौं। हेर्न सक्नुहुनेछ हाम्रो यो लड्डु एकदम गोलो राम्रो बनेको छ। र अब यो स्टेजमा हजुरहरूलाई एकदमै सुक्खा भयो अथवा लड्डु राम्रोसँग बनेन भने चाहिँ अझै चास्नीको मात्रालाई हजुरहरूले थप्न पनि सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ हाम्रो एकदमै राम्रो शेपको गोलो लड्डु बनेको छ। यसरी नै यहाँ मैले सबै लड्डु बनाएर तयार गरिसकेकी छु। यसरी केही लड्डुहरूलाई चाहिँ मैले यो पेपरमा पनि राखेर देखाएकी छु। अब यसरी तयार भएको लड्डुलाई हामीले तुरुन्तै खानु भन्दा पनि केही समय राखेर खायौं भने चाहिँ यसको स्वाद अझै मिठो हुन्छ। हेर्न सक्नुहुनेछ म हजुरहरूलाई यो लड्डु फोडेर पनि देखाउँदै छु। यो एकदमै सफ्ट बनेको छ र यसको स्वाद पनि एकदमै मिठो भएको छ। पनि चाडबाडमा हजुरहरूले घरमा सजिलैसँग यो लड्डु बनाएर खान सक्नुहुनेछ। आशा छ यो भिडियोले हजुरहरूलाई पनि एकदमै हेल्प गर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला र मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरुमाझ सजिलै आउने गर्छ। हस्त यहाँहरुको दिन सुखमय बितोस्। धन्यवाद।